के तपाईले कहिल्यै यस्तो मानिस देख्नु भएको छ जो एक छाक खानको निम्ति उसको पसिना बगाएर काम गरिरहेको छ या यस्तो व्यक्ति जो दिनभरि मरुन्जेल काम गरी उसको छोराछोरीलाई एक छाक खान दिन सकोस् र परिवारलाई धान्न सकोस्? आजको यो उत्तर आधुनिक पोस्ट मोडर्न एज पुँजीवादी युगमा हामी जिइरहँदा हाम्रो आँखाको अघि धेरै मानिसहरू भोकले छटपटाइरहेको हामी देख्छौँ। परिवारलाई धान्न एकदमै गाह्रो अवस्थामा कति धेरै मानिसहरूले आजको यो कोरोना महामारीको अवस्थामा हरेस खाई आफ्नो जीवनलाई अन्त्य गरिसकेको अवस्था र कतिले अर्को विकल्प नभएको अवस्था छ। यो सन्देश ती दुखी हरेस खाएकाहरूका निम्ति होइन, न त यो सन्देश ती व्यक्तिहरूको लागि हो जसको जीवनमा केही छैन तर अझ बाँच्न चाहना गर्दैछन्, तर यो सन्देश तिनीहरूका लागि हो जो सक्षम छन् र पनि ठान्छन् कि तिनीहरू असक्षम छन्। येशूले भिडलाई देखि टिठाउनुभयो, उहाँ दयाले करुणाले भरिनुभयो, तिनीहरू भोकै देखेर उहाँलाई दया लाग्यो। चेलाहरूले पनि तिनीहरूको भोक र असहायपनमाथि दृष्टि लगाए, तर फरक के थियो? चेलाहरूले तिनीहरूलाई नजिकको गाउँमा जान दिनुहोस् भनी येशूलाई बताए, तर येशूले भिन्न दृष्टिकोणबाट तिनीहरूलाई जवाफ दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो कि तिमीहरूले नै भिडलाई खान देऊ। येशूले यस्तो के भन्नुभएको? येशूले उहाँका चेलाहरूलाई आज्ञा दिँदै भन्नुभयो तिमीहरूले नै तिनीहरूलाई खान देऊ। येशूले चेलाहरूलाई तिनीहरूको उत्तरदायित्वमा ध्यान केन्द्रित गर्न बाध्य पार्नुभयो, तिनीहरूको दृष्टिकोणलाई परिवर्तन गरिदिनुभयो। अब के भयो? चेलाहरूले येशूलाई बताए कि तिनीहरूसँग 5 रोटी र 2 माछा मात्र छन्। कसरी यत्रो बित्न मानिसहरूलाई त्यति जाबो खानाले पुग्न सक्छ र? असम्भावनाले तिनीहरूको आँखालाई बन्द गरिदिएको थियो। तिनीसँग भएको कुराहरूलाई तिनीहरूले अपर्याप्त ठाने, तर अब येशूले दिनुभएको आज्ञाले गर्दा तिनीहरूमा ठुलो अन्यलता भएको हुनसक्छ। जे होस्, येशूले तिनीहरूलाई अपर्याप्तता र असम्भावनाको दृष्टिकोणलाई परिवर्तन गरी असम्मको कार्य गर्नुभयो। येशूले आज पनि चर्च जो उहाँका चेलाहरू हुन् तिनीहरूलाई आज्ञा गर्नुहुन्छ, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। चर्चलाई परमेश्वरले आज भन्नुहुन्छ तिमीहरूले नै तिमीहरूका बीचमा भएकाहरूलाई खान देऊ। तपाईँहरू सुन्दै हुनुहुन्छ, येशूले आज पनि चर्चलाई भन्दै हुनुहुन्छ तिमीहरूले नै तिनीहरूलाई खान देऊ। चर्चलाई येशूले आज हेर्नुहुन्छ र दुखित हुनुहुन्छ, किनकि चर्चले पनि उहाँका चेलाहरूले झैँ आज यसो भन्छ, हामीसँग तिनीहरूलाई खुवाउन पर्याप्त पैसा छैन, चर्चमा यति थोरै ब्यालेन्स छ, हामी केही गर्न सक्दैनौँ, तिमीहरूले नै यिनीहरूलाई केही खान देऊ, येशूले चेलाहरूलाई भन्नुभयो। अब फेरि अर्को खण्डमा हामी येशूले भन्नुभएको पाउँदछौँ, मत्ती 25 अध्यायमा हामी यो पाउँदछौँ। आओ, मेरा पिताका धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियो, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिए तिमीहरू मलाई हेर्न आयो, झ्यालखानमा थिए तिमीहरू म कहाँ आयो। सबैभन्दा पहिलो चर्च यरुसलेमको चर्चको बारेमा हामी प्रेरितको 4 अध्यायको 34 पदमा पढ्छौँ।
तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैनथ्यो किनकि जति जना जग्गा जमिन वा घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो कुरालाई बाँडिदिन्थे प्रारम्भिक चर्चको इतिहासलाई हामी फर्केर हेर्छौँ भने मण्डलीले जहिले पनि भोका गरिबहरूको वास्ता फिक्री गरी खुवाउने कार्य गरे एक रोमी गभर्नरले सम्राटलाई इसाईहरूको बारेमा यसो भन्दै चिठी लेखेर पठाए तिनीहरूले तिनीहरूमध्येका गरिबहरूलाई त खुवाए तर हाम्रा गरिबहरूलाई पनि खुवाउँछन् यसै कारण आज हाम्रा मन्दिरहरूभन्दा ज्यादा मानिसहरू चर्चमा भेला हुन्छन् येसुले आजको मण्डलीलाई पनि भन्नुहुन्छ तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ परमेश्वरले हामी सबैलाई यो वचन बुझ्न ज्ञान दिनुभएको होस् आमेन